नमस्ते साथीहरू सबैजनालाई नमस्ते। आज पनि हजुरहरूको लागि एउटा नयाँ ट्रिक लिएर आएको छु। सदा चाहिँ आज के छ भने जस्तै हामीहरू नयाँ युट्युबर हुन्छौँ, नयाँ युट्युब च्यानल क्रिएट गरेका हुन्छौँ। हामीहरूलाई त्यति नलेज पनि हुँदैन कि कसरी यो ग्रो गर्न सकिन्छ भन्ने कुरा, सम्पूर्ण कुरा हामीहरूलाई थाहा हुँदैन कि। त्यो भएर सबैभन्दा यदि हामीहरू नयाँ युट्युबर हौँ भने हामीहरूलाई के गर्नुपर्छ भने आफ्नो च्यानल हाइड गर्नु जरुरी हुन्छ। किनभने हाइड गरेपछि मान्छेहरूले थाहा पाउँदैनन् कि यसको कतिवटा सब्सक्राइबर छन् भनेर। त्यही भएर हामीहरूले हाइड गर्नुपर्छ। यसको के फाइदा हुन्छ भने साथीहरू, जसरी यदि हामीहरूलाई हाइड गरेन भने यदि हाम्रो च्यानलमा कम सब्सक्राइबरहरू देखिन्छन्, 1000 भन्दा कम भएपछि धेरै कम जस्तो लाग्छ। त्यही भएर मान्छेहरूले के भन्छन् भने, के सोच्छन् भने यसलाई त नलेज नै छैन, खालि उसले के राम्रो भिडियो बनाउँछ होला। त्यही भएर हाम्रो भिडियोजहरूमा भ्युज आउँदैन, हेर्दैनन्, हाम्रो सब्सक्राइबर बढ्दैन। त्यही भएर हामीहरूले सुरुमा हाम्रो च्यानल हाइड गर्नुपर्छ। यदि हामी नयाँ युट्युबर हौँ भने पछि हामी यसलाई डिस्प्ले पनि गर्न सक्छौँ। त्यसको लागि हामीहरूलाई सबैभन्दा पहिला हजुरहरूले आफ्नो युट्युब च्यानलमा सब्सक्राइबर हाइड गर्नको लागि त के गर्नुपर्छ भने गुगलको क्रोम ब्राउजरमा जानुपर्ने हुन्छ साथीहरू। ल त हामी क्रोम ब्राउजरतिर जाउँ। क्रोम ब्राउजरमा गएपछि माथितिर सर्च बारमा लेख्नुपर्ने हुन्छ साथीहरू। माथि youtube.com लेखेर सर्च गर्नुपर्ने हुन्छ। सर्च गर्नुहोस्। अनि यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ हजुर साथीहरू। त्यसपछि के गर्नुपर्ने हुन्छ भने हामीहरूलाई यो मोबाइल साइट छ अहिले, यसलाई हामीहरूले डेस्कटप साइट मोडमा गर्नुपर्छ। डेस्कटप मोडमा इनेबल गर्नुपर्ने हुन्छ। त्यसको लागि के गर्नुपर्ने हुन्छ भने दायाँतिर माथितिर 3वटा बिन्दुहरू देख्न सक्नुहुन्छ हजुरहरू, यसमा क्लिक गर्नुहोला। अनि यो तलतिर जानुहोला। तलतिर हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ डेस्कटप साइट भन्ने रहेको छ। यसमा क्लिक गर्नुहोला। यति गर्दाखेरि हजुरहरूको यस्तो इन्टरफेस खुल्छ, जस्तो चाहिँ डेस्कटपमा हुन्छ, कम्प्युटरमा खुल्छ, कम्प्युटर जस्तै खुलिहाल्छ यसमा। अब हजुरहरूले दायाँपट्टिको माथितिर हेर्न सक्नुहुन्छ साइन अप भनेर लेखिएको छ। साइन अप गर्नुहोस्। साइन अप गरेर हजुरहरूले हेर्नुहोस्, मसँग यतिवटा च्यानल छ। म एउटा च्यानल हजुरहरूले आफ्नो युट्युब च्यानल अथवा जिमेल यसमा लगइन गर्नुहोला। हजुरहरूले यहाँ एड गर्नुहोला। एड गरेर लगइन गर्नुहोला। म एउटा च्यानल म आफ्नो लगइन गर्छु। लगइन गर्छु अनि एउटा च्यानल म आफ्नो लगइन गर्छु। म यहाँनिर एउटा आफ्नो च्यानल लग गर्छु। लग भइरहेको छैन साथीहरू, एकछिन अलिकति टाइम लिन्छ यसले। सुरु पटक गरेपछि युज another account कन्टिन्यू। यहाँ हजुरहरूले आफ्नो एकाउन्ट लगइन गर्नुपर्ने हुन्छ। लगइन गरेपछि यस्तो इन्टरफेस खुल्छ साथीहरू।
तपाईहरुले हेर्न सक्नुहुन्छ। माथितिर दायाँपट्टि रहेको छ मेरो अर्कै च्यानल रहेको छ एउटा। माथितिर यो च्यानलको लोगो हजुरहरुले सजिलोसँग हेर्न सक्नुहुन्छ दायाँपट्टि माथि। अनि आफ्नो च्यानलको लोगोमा क्लिक गर्नु होला साथीहरु। च्यानलको लोगोमा क्लिक गर्नु होला। अनि सेकेन्डमा हजुरहरुले फर्स्टैमा रहेको छ योर च्यानल भन्ने योर च्यानलमा क्लिक गर्नु होला। क्लिक गरेपछि यस्तो इन्टरफेस खुल्छ साथीहरु। यस्तो इन्टरफेस हजुरहरुले देख्न सक्नुहुन्छ। यस्तो इन्टरफेस खुल्छ अनि हजुरहरुले बायाँपट्टि तिनवटा धर्का देख्न सक्नुहुन्छ माथितिर। यसमा क्लिक गर्नु होला अनि तल जानु होला। तल स्क्रल गर्नु होला अनि यहाँ सेटिङहरु देख्न सक्नुहुन्छ। सेटिङमा क्लिक गर्नु होला। सेटिङमा क्लिक गरेपछि यस्तो इन्टरफेस हजुरहरुले देख्न सक्नुहुन्छ साथीहरु। म अलि जुम गर्छु यसलाई। जुम गर्छु। जुम गरेपछि फेरि हेर्न सक्नुहुन्छ यो माथि मेरो च्यानलको लोगो रहेको छ। यस च्यानलको लोगो भन्दा तल च्यानल स्ट्याटस एन्ड फिचर्स रहेको छ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नु होला अनि एकछिन अलिकति टाइम लिन्छ यसले। एकछिन टाइम लिन्छ। सुरुमा एकछिन वेट गर्नु पर्ने हुन्छ साथीहरु। धेरै सजिलो नै रहेको छ साथीहरु यदि। अनि यस्तो इन्टरफेस हजुरहरुले देख्न सक्नुहुन्छ। यस्तो इन्टरफेस खुल्छ। यस्तो इन्टरफेस खुल्छ अनि हजुरहरु के गर्नु होला भने यो बायाँपट्टिको तल म्युजिकको साइन देखाएको छ। म्युजिकको जस्तो अनि म्युजिक भन्दा माथिकोमा सेकेन्ड लास्टमा क्लिक गर्नु होला। यो पनि एडभान्स एउटा फिचर रहेको छ। यसमा हजुरहरुले के गर्न सक्नुहुन्छ भने च्यानल टेलर फर पिपल हु हेभन्ट सब्स्क्राइब्ड। यसमा यो हजुरको जुन राम्रो भिडियो रहेको छ त्यो भिडियो हजुरहरुले यहाँ सेट गर्न सक्नुहुन्छ। सब्स्क्राइबर रिटर्नको लागि हजुरहरुले यहाँ सजिलोसँग सेभ गर्न सक्नुहुन्छ। हजुर त हामीहरुले के गर्नुपर्ने हुन्छ भने सबैभन्दा पहिला सिधा हामीहरुले तलतिर जानु स्क्रल गर्नु होला। तल हजुरहरुले देख्न सक्नुहुन्छ एउटा मेसेज जस्तो देखिएको छ अनि एउटा सेटिङको अप्सन दिएको छ। सेटिङमा क्लिक गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ साथीहरु यस्तो इन्टरफेस खुल्छ अनि त्यसपछि फर्स्टमा रहेको छ जनरलमा रहेको छ जनरल। त्यसपछि हामीले च्यानलमा क्लिक गर्नु होला। च्यानलमा क्लिक गरेपछि यस्तो इन्टरफेस हजुरले देख्न सक्नुहुन्छ। बेसिक इन्फोमा रहेको छ थुप्रै किवर्ड्सहरु यो थुप्रै त्यो हाल्नु पर्ने हुन्छ। यो पनि इम्पोर्टेन्ट रहेको छ। अनि एडभान्स सेटिङमा जानु होला। एडभान्स सेटिङमा गएपछि हजुरहरुले यस्तो इन्टरफेस खुल्छ हजुरहरुको सामु। अनि यसमा तल यसरी माथि स्क्रल गर्नु होला अनि हजुरहरुले यहाँ देख्न सक्नुहुन्छ सब्स्क्राइबर काउन्ट। अनि यसमा डिस्प्ले द नम्बर अफ पिपल सब्स्क्राइब्ड टु योर च्यानल। यसमा के भनिएको छ भने यो यदि यसमा हजुरले टिक लगाएपछि हजुरहरुको सब्स्क्राइबर सबैजनालाई देखिन्छ। च्यानलको सब्स्क्राइबर युट्युब च्यानलमा रहेका। यदि यसमा टिक हटाएपछि हजुरहरुको सब्स्क्राइबर हाइड हुन्छ। यसले यति गर्दाखेरि हजुरहरुको युट्युब च्यानलमा रहेका सब्स्क्राइबरहरुले कसैले पनि देख्न सक्दैन साथीहरु। यति गर्दा हजुरहरुले यहाँ टिक लगाएर देखाउन अनि यो टिक नलगाएर हाइड सजिलोसँग गर्न सक्नुहुन्छ साथीहरु।
यति गर्दा फेरि टिक यदि देखाउन चाहनुहुन्छ भने टिक लगाएर सेभ तलतिर यता सेभ रहेको छ, यो सेभ क्लोज भन्दा दायाँपट्टि सेभ रहेको छ, यसमा सेभ गरेर हजुरहरू सजिलोसँग आफ्नो युट्युब च्यानलमा रहेका सब्सक्राइबरहरूलाई ह्याड अनि डिस्प्ले गर्न सक्नुहुन्छ। कस्तो लाग्यो साथीहरू भिडियो, लाइक कमेन्ट अनि सेयर गर्न नबिर्स्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नुहोला। धन्यवाद।